अहिले मेरो टिम यहाँ आएको छ। शिक्षाको टिम 4 नम्बरमा छ, स्वास्थ्यको टिम छ, कृषिको टिम फर्क्यो, सूचना प्रविधिको टिम आज आउँदैछ, सिँचाइको टिम आज फर्किँदैछ। त्यो मेरो टिम भनेको मैले आर्जन गरेको मेरो सम्पत्ति हो, मैले बनाएको सम्बन्ध हो। उनीहरू मलाई सहयोग गर्न चाहन्छन्। मैले भने त्यसको आइदो सर्लाहीको क्षेत्र नम्बर 4 उनीहरू यहाँ आएका छन्, यहाँको स्कुल गएका छन्, यहाँको सबै खेत गएका छन्, रिपोर्ट बनाएका छन्। अब यो रिपोर्टको आधारमा म एउटा योजना बनाउँछु। त्यो योजना नै मेरो 5 वर्षका निम्ति मेरो सङ्कल्प हो। त्यसमा मैले काम गर्छु। यति कुरा तपाईलाई विश्वास दिएर भन्न सक्छु, 5 वर्षभित्रमा सर्लाहीको क्षेत्र नम्बर 4 मधेसको 32 वटा निर्वाचन क्षेत्रमध्ये 1 नम्बर क्षेत्र बन्छ भनेर विश्वास गर्छु। तपाईका छोराछोरीहरू कोही कतार काम गर्न गएका छन्, कोही मलेसिया काम गर्न गएका छन्, थुप्रै काठमाडौँमा काम गरिरहेका छन्। थुप्रै युवाहरू छन् जो कामको खोजीमा हुनुहुन्छ, नयाँ अवसरको खोजीमा हुनुहुन्छ। म सबै गर्छु, चटक गर्छु, जादु गर्छु भन्ने मेरो कुरा होइन, तर म इमानदारितापूर्वक मैले गर्ने काम गर्छु। म कांग्रेसको सभापति अरू ठाउँको लागि हो, तपाईको लागि होइन। अब तपाईहरुको लागि म दाइ हो, भाइ हो, साथी हो, छोरा हो। तपाईको त्यो हक लाग्छ मलाई, त्यो अधिकार तपाईको हुन्छ। मतदाताको रूपमा तपाईको हक मसँग हुन्छ, तपाईको अधिकार मसँग हुन्छ।